नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र तपाईहरुले थम्बनेल हेरिसकेपछि थाहा पाइसक्नु भएको छ होला कि लगभग बेलुकाको 4 बजेतिर थियो होला, लगभग मेरो च्यानलमा चाहिँ एउटा मेल आयो, इमेल आयो मेल बक्समा। यसो कन्टेन्टहरु क्रिएट गरिरहेको थिए, भनिरहेको थिए, त्यो अवस्थामा चाहिँ एउटा मेल आयो। र त्यो मेलमा चाहिँ के लेखेको थियो भन्दा तपाईहरुले यहाँ स्क्रिनमा पनि देख्दै हुनुहुन्छ, त्यसमा चाहिँ लेखेर आयो कि युआर च्यानल इज नॉट longer is able to monetize, learn to reapply भनेर चाहिँ एउटा मेल आयो। त्यो मेल हेर्न साथै म एकदमै छाङ्गाबाट खसेको जस्तो भयो, किन भन्दाखेरि मेरो युट्युबमा राम्रै तरिकाको कमाइ भइरहेको थियो र डलर पनि राम्रै तरिकाले बनिरहेको थियो, भ्युज पनि ज्यादा गइरहेको थियो। तपाईहरुलाई थाहा नै छ कि मेरो चाहिँ च्यानलमा एउटा शॉर्ट भिडियो चाहिँ एकदम भाइरल भएको छ, त्यो शॉर्ट भिडियो चाहिँ ग्रीन स्क्रिन अन्तर्गत मैले बनाएको थिएँ, त्यही प्रब्लमले आयो कि भनेर मलाई पनि थोरै डाउट चाहिँ लागेको थियो। त्यो भिडियो मैले खास डिलिट गर्न खोजेको थिएँ, तर त्यो भिडियो एकदमै अहिलेको समयमा भाइरल भइरहेको छ र त्यो भिडियोमा 10 मिलियन अर्थात् 1 करोड भ्युज गएको छ। एकदमै खुसीको कुरा छ, एकदम एउटा क्रिएटरलाई हुन लागेको चिजहरू भइरहँदाखेरि एकदमै राम्रो खुसीको कुरा त लाग्ने नै भयो। यो अर्थमा के भयो भन्दाखेरि मेरो च्यानल आज चाहिँ डिमोनिटाइज भयो है, डिमोनिटाइज भयो। अनि यहाँनिर एउटा इमेल आएको छ, तपाईँहरूले स्क्रिनमा पनि देख्दै हुनुहुन्छ, त्यो इमेलमा चाहिँ लेखेको रहेछ कि हाई टेक्निकल छिरिङ भनेर मेरो च्यानललाई पनि त्यहाँनिर मेन्सन गरेको पायो। त्यस्तै गरी यहाँनिर चाहिँ भनेको छ युआर टिम अफ पोलिसी होइन, जुनमा चाहिँ यहाँ पोलिसीहरूले चाहिँ के गरिरहेको छ भनेदेखि यहाँनिर चाहिँ एउटा रिभ्यू गरेको रहेछ है, रिभ्यू गरेर चाहिँ युट्युबले चाहिँ आज मेरो च्यानलमा चाहिँ रिभ्यू गरेको रहेछ। अन्त रिभ्यू गर्दाखेरि चाहिँ एउटा के मिस्टेक पाएछ भन्दाखेरि मेरो च्यानलमा जति पनि अपडेटेड भिडियोहरू छन् त्योमध्येमा युट्युबले सबभन्दा पहिला चाहिँ पपुलर भिडियोहरूमै हेर्छ, सबभन्दा ज्यादा भ्युज कुन भिडियोमा गएको छ त्यही भिडियो हेर्ने हो। त्यो भिडियोहरू चेकआउट गर्दाखेरि अथवा चेक गर्दाखेरि चाहिँ युट्युबलाई लाग्यो कि मेरो च्यानल चाहिँ वाइपिपी अर्थात् युट्युब पार्टनर प्रोग्राममा चाहिँ इजिबिलिटी छैन, त्योमा चाहिँ त्यहाँनिर पार्टिसिपेट गर्नलाई भनेर चाहिँ के भयो भनेदेखि युट्युबले यस्तो खालको मेल पठाएर यहाँ देखिरहनु भएको छ। तपाईँले पनि त्यो मेलमा लेखेको छ कि तपाईँ चाहिँ अहिलेको दिनमा चाहिँ तपाईँको युट्युब पार्टनर प्रोग्राममा चाहिँ जोइन गर्नलाई तपाईँ चाहिँ इजिबिलिटी छैन भनेर चाहिँ हामीले चाहिँ तपाईँहरू मार्फत त्यो देखेपछि तपाईँलाई चाहिँ डिमोनिटाइज गरेको छ तपाईँको च्यानल चाहिँ भनेर यस्तो एउटा मेल आएको छ, जुन मेलमा यहाँ 7 तरिकाले लेखेको छ र तल्लोपट्टि यहाँनिर केही कुराहरू लेखिरहेको छ र जानकारी पनि दिएको छ कि तपाईँको च्यानललाई तपाईँले चाहिँ मोनिटाइजेसन एप्लाई पनि गर्न सकिन्छ रिएप्लाई भनेर भनेको छ। अनि तल्लोपट्टि चाहिँ एउटा जुन मेल आएको छ, एउटा मेलमा पनि तल्लोपट्टि एउटा सेन्टेन्स छुट्टै दिएको छ, त्यो सेन्टेन्समा चाहिँ के भनेको छ भने तपाईँले यो जुन च्यानल सस्पेन्ड भएको छ, मोनिटाइजेसन सस्पेन्ड भएको खण्डमा चाहिँ होइन तपाईँले अर्को नयाँ च्यानल खोल्ने त्यही एउटै मेलमा होइन त्यस्तो गऱ्यो भने पनि तपाईँलाई भोलिको दिनमा प्रब्लम हुन्छ भनेर चाहिँ यहाँनिर भनेको छ र अडियन्सलाई पनि त्यतातर्फ लाने, त्यस्तो प्रब्लम गऱ्यो भने तपाईँलाई चाहिँ ज्यादाभन्दा ज्यादा फेरि पछि तपाईँलाई धेरै प्रब्लम हुन्छ भनेको छ। अब यहाँनिर चाहिँ तल्लोपट्टि लेखिरहेको छ, यहाँनिर बताएको छ कि 21 दिनसम्म तपाईँले चाहिँ रिएप्लाई गर्न मिल्छ भनेर चाहिँ यहाँ जानकारी दिएको छ साथीहरू। यहाँनिर त्यसमा साथमा चाहिँ यहाँनिर के पनि भनेको छ भने यहाँनिर सबै कुराहरू यहाँ सम्झाइदिएको छ र यस्तो अवस्थामा चाहिँ मेरो च्यानल चाहिँ 21 दिनको लागि चाहिँ मोनिटाइज हुँदैन, यसमा चाहिँ डिमोनिटाइज गरिदिएको छ भनेको छ र 21 दिनपछि चाहिँ वाइटी स्टुडियोमा गएर चाहिँ हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ रिएप्लाई गर्ने अहिले चाहिँ फिचर पाइरहेको छु भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ त्यहाँनिर चाहिँ फेरि मैले चाहिँ मोनिटाइजेसनको लागि एप्लाई गर्ने चाहिँ जुन फिचर चाहिँ त्यो पाउँछु भनेर चाहिँ यहाँनिर इमेलमा साफ साफ लेखेको छ र यहाँनिर चाहिँ मैले चाहिँ के मिस्टेक गरेँ भन्दा साथीहरू त्यो पनि म तपाईँलाई बताउन चाहन्छु ताकि तपाईँहरू पनि भोलिको दिनमा यो रियुज कन्टेन्ट सम्बन्धी प्रब्लम नहोस्। यहाँनिर चाहिँ मेरो वाइटी स्टुडियोमा खोजाइरहँदाखेरि यहाँनिर रियुज कन्टेन्टको कारणले गर्दाखेरि तपाईँको च्यानल चाहिँ डिमोनिटाइज भएको छ भनेर देखाएको छ। यस्तो अर्थमा के हुन्छ भन्दाखेरि चाहिँ कतिपय खण्डमा विभिन्न भिडियोहरू फुटेजहरू उठाउँछौँ, त्यस्तो अवस्थामा चाहिँ यस्तो खालको डिमोनिटाइज चाहिँ आउने रहेछ। जस्तै योभन्दा पहिला चाहिँ मेरो च्यानलमा चाहिँ विभिन्न भ्युजहरू अलिक कम आउने त्यस्तो सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ मैले विभिन्न टपिकमा भिडियोहरू पनि बनाइरहेको थिएँ र साथमा चाहिँ मैले फर्स्ट टाइममा चाहिँ च्यानल मोनिटाइज फास्ट ग्रो गर्नको लागि केही ट्रिकहरू अप्नाएको थिएँ। त्यो ट्रिकहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मैले डिजे सङहरूदेखि लिएर विभिन्न सङहरू राखेको थिएँ। तपाईँहरूमध्ये कतिजनाले मेरो भिडियो रेगुलर हेर्दै हुनुहुन्छ भने एउटा सङ राखेको थियो, त्यो सङ मैले डिलिट गरिसकेको छु। त्यो सङ चाहिँ के हो भन्दाखेरि यहाँ देखिरहनु भएको छ एउटा पहिलाको स्क्रिनसट मैले तपाईँलाई सेयर गरेको छु, त्यो सङमा पनि त्यहाँ देखाएको छ। त्यो मेरो सङमा चाहिँ सबभन्दा ज्यादा भ्युज आएको थियो, जुन चाहिँ लगभग अराउन्ड 3 लाख जति भ्युज आएको थियो। अन्त 3 लाख जति भ्युज आएको जुन भिडियो छ त्यसलाई चाहिँ मैले चाहिँ हटाएको थिइनँ। अनि मलाई लाग्यो त्यही भिडियो पपुलर भिडियो नै टपमा हेर्ने हो युट्युबले, अनि टपमा नै त्यो भिडियो हेर्दाखेरि चाहिँ युट्युबले के गर्थ्यो, त्यसमा मेरो कुनै पनि मेहनत छैन, त्यसमा थोरै मैले एडिटिङ मात्रै गरेको छु, सङ अर्कै हो होइन, अर्को कम्पनीको र त्यसमाबाट मैले 1 पैसा पनि कमाएको छैन। त्यसबाट चाहिँ जति पनि इन्कम भएको छ सबै जुन म्युजिकवाला छ ओनर छ त्यो तिर पनि लगिरहेको छ पैसा चाहिँ, त्यस्तो अवस्था थियो।
तर पनि युट्युबले त्यतातिर हेर्दाखेरि चाहिँ मेरो च्यानल चाहिँ अब युट्युब पार्टनर प्रोग्राममा त्यस्तो खालको सङ्गवाला चाहिँ च्यानल त्यस्तो मोनिटाइज हुँदैन नि त त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो मिस्टेक भएको भनेर मलाई पनि लाग्यो त्यही कारणले गर्दाखेरि चाहिँ मैले रिअप्लाई गरिनँ यदि तपाईँको पनि यस्तो खालको सस्पेन्ड भएर च्यानल सस्पेन्ड गरिदिन्छ र तपाईँलाई लाग्छ कि तपाईँले सबै बनाएको कन्टेन्ट छ त्यो तपाईँकै खुद ओरिजिनल हो भने चाहिँ तपाईँले त्यसलाई रिअप्लाई गर्न सक्नुहुनेछ र रिअप्लाई गर्ने भिडियो कसरी बनाउने अपिल भिडियो त्यो सम्बन्धी मैले अर्को भिडियो बनाउँछु त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ र आज चाहिँ म एकदम दुःखी छु किनभने लगभग मेरो जुन डलर भनेको थियो $150 ज्यादा भनेको थियो र यही महिना मेरो अर्निङ चाहिँ इन्कम आउनेवाला थियो आज 17 तारिक हो र जुन 17 तारिक र 21 तारिक चाहिँ मेरो इन्कम आउने थियो तर साथीहरू अब 21 दिन भनेपछि लगभग अर्को महिनासम्म चाहिँ युट्युबले मलाई एक पैसा पनि दिँदैन यस्तो अवस्था आइरहेको छ तपाईँहरूको पनि यस्तो प्रब्लम आएको छ भने नआत्तिनुहोस् युट्युबमा काम गर्दै जानुहोस् तपाईँको च्यानल भलै तपाईँको च्यानल डिमोनिटाइज भए पनि भोलिको दिनमा मोनिटाइज हुनेछ र तपाईँले राम्रो तरिकाको अर्निङ गर्न सक्नुहुनेछ यो तरिका यो जानकारी म तपाईँलाई गर्न चाहेँ र तपाईँहरूमध्ये कतिजनाको यस्तो प्रब्लम आएको छ भने मलाई वाट्सएप च्यानलहरूमा सम्पर्क गर्न सक्नुहुनेछ र साथमा टेक्निकल चिरिङ फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुनेछ आजलाई भने यति नै हस्त धन्यवाद जय देश जय नेपाल।